नमस्कार, न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति कोरोना कहरमा यहाँलाई स्वागत छ दर्शकबिन। आज पनि हामी उपस्थित भइसकेका छौँ र देशभरका विभिन्न जिल्लामा हाम्रा टिभी जर्नलिस्टहरू रहनु भएको छ। उहाँहरूबाट त्यहाँको पछिल्लो अवस्था के छ यस विषयमा जानकारी लिन्छौँ र समग्रमा भाइरसको सम्भावित जोखिम नियन्त्रण गर्न कस्तो किसिमको प्रयास भइरहेको छ र तयारी के कस्तो भइरहेको छ यसबारे पनि जानकारी लिन्छौँ र सँगसँगै आम सर्वसाधारणहरू के कस्तो समस्यामा हुनुहुन्छ यहाँहरूले कल गर्न सक्नुहुनेछ। केही विशेष समस्यामा हुनुहुन्छ, अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुनेछ र तपाईँको समस्या समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह आज पनि गर्नेछौँ र त्यसका लागि तपाईँले स्क्रिनमा डिस्प्ले भइरहेको नम्बरमा कल गर्नुपर्ने हुन्छ र कल गर्नुहोला। कल गर्दा निःशुल्क रूपमा गर्न सक्नुहुनेछ, पैसा लाग्ने छैन र तपाईँको समस्या समाधानका लागि हामी सम्बन्धित निकायसँग जवाफ माग्नेछौँ र तत्काल समाधानको बाटो पहिल्याउने आज पनि कोसिस गर्दैछौँ। दर्शकबिन, एक महिना बढी भइसकेको छ, धेरै दिन भइसक्यो लकडाउन भएको र यो लकडाउन यति दिनसम्म भइरहँदा यसले आम सर्वसाधारणमा के कस्तो किसिमको समस्या पारेको छ र ती समस्याहरू समाधानका लागि विशेष गरेर स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरू, स्थानीय प्रशासनको भूमिका के कस्तो रहँदै आएको छ। किनभने यति बेला सहायता राहत वितरणका कुराहरू आइरहेका छन्, सर्वाधिक चासोको रूपमा आइरहेको विषय छ र आम नागरिकले यो राहत सहज रूपमा पाउन सकेका छन् कि छैनन्, यो राहतको पहुँचमा आम नागरिक सहज रूपमा पुग्न सकेका छन् वा छैनन् भन्ने विषयमा पनि हामी जानकारी लिनेछौँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत। यदि यहाँहरूले पाउनु भएको छैन भन्ने, यदि समस्यामा हुनुहुन्छ भने यहाँहरूले कल गर्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायसँग त्यसको विषयमा बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ। लकडाउनले आम सर्वसाधारणमा निम्ताएको समस्या, विशेष गरेर जिज्ञासा र उनीहरूको गुनासो सम्बोधनका लागि के कस्तो किसिमको गतिविधिहरू भइरहेको छ, विशेष गरेर प्रदेश सरकारको भूमिका पनि के कस्तो छ, स्थानीय सरकारको भूमिका के कस्तो छ, लगायत अन्य सम्बन्धित निकायको भूमिका के कस्तो छ र त्यसप्रति सरकारी गतिविधि र तयारीप्रति आम नागरिकको प्रश्न र चासो के कस्ता छन् भन्ने विषयमा जानकारी लिन्छौँ। दर्शकबिन, कोरोना भाइरसबाट नेपालमा पछिल्लो समय सङ्क्रमण हुनेको सङ्ख्या बढिरहँदा यसले चुनौती पनि थपिरहेको स्थिति छ। नेपालमा हालसम्म 52 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिसकेको छ, जसमध्ये 16 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। आज पुरा विश्व नै कोरोना भाइरस अर्थात् कोभिड-19 को त्रासमा गुज्रिरहेको छ। विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण मृत्यु हुने र सङ्क्रमित हुनेको सङ्ख्या हजारौँले बढिरहेको स्थिति छ। दर्शकबिन, पछिल्लो तथ्याङ्क अनुसार 2,06,989 जनाको कोरोना सङ्क्रमणका कारण विश्वभर मृत्यु भएको छ। सङ्क्रमितको सङ्ख्या भने 29,94,721 पुगिसकेको छ र यी सङ्क्रमितमध्ये 8,77,254 जना उपचारपछि निको भएका छन् र कोरोनाका कारण सबैभन्दा बढी आक्रान्त बनेको अमेरिकामा 9,87,029 जना सङ्क्रमित हुँदा 55,413 जनाको मृत्यु भएको छ। यो अपडेट हामीले अहिलेसम्मको अपडेट यहाँहरूलाई गरायौँ र विशेष गरेर युरोपमा कोरोनाबाट बढी प्रभावित बनेका इटाली, स्पेन, फ्रान्स, जर्मनी कोरोना सङ्क्रमणको गति त्यहाँ कम भएको स्थिति छ। यी मुलुकहरूले लकडाउन पनि खुकुलो पार्दै लगेको स्थिति छ। तर नेपालमा भने वैशाख 25 गतेसम्मका लागि लकडाउन लम्बाइएको छ। हिजो भर्खरै मात्र सरकारले यो निर्णय गरेको छ र विशेष गरेर सरकारले 10 दिन थप गर्दै लकडाउनको समयावधि 25 गतेसम्मलाई लम्बाएको हो। साथै आन्तरिक तथा बाहिरी उडान जेठ 2 गतेसम्मका लागि ठप्प गर्ने सरकारले निर्णय गरेको छ। यस किसिमको निर्णय गरेको छ र विशेष गरेर दर्शकबिन, चीनमा सन् 2019 को डिसेम्बरमा कोरोना भाइरसको सङ्क्रमण सुरु भए पनि नेपालले पटक्कै यसको पूर्व तयारी गरेको स्थिति थिएन। विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी महामारी घोषणा गरेर नेपाललाई पनि अति उच्च जोखिममा राखेपछि मात्रै नेपाल झस्कियो र त्यस पछाडि यसको तयारी गर्नुपर्छ, पूर्व तयारीमा ध्यान दिनुपर्छ भन्ने कुरामा नेपाल अग्रसर देखियो। त्यसपछि गत वर्ष 2076 सालको चैत 11 गतेबाट लागू गरिएको लकडाउनको अवधि बढाउँदै अहिले वैशाख 25 गतेसम्मलाई पुरै सकिएको स्थिति छ र यस अवधिमा मूलतः कोरोना भाइरसको नियन्त्रणका लागि बन्दाबन्दी अर्थात् लकडाउन बाहेक थप अन्य उल्लेख्य केही कदमहरू नेपालमा सरकारले चालेको देखिँदैन। तर सहरका धनाढ्य बस्ती बाहिर पनि छन्, नेपाल छ, यो सहरभन्दा पनि बाहिर नेपाल छ र दिनहुँ काम गरेर पाएको ज्यालाले छाक टार्नेहरू पनि नेपाली छन् भन्ने स्वीकार गर्ने हो भने यतिन्जेलको अव्यवस्थित बन्दाबन्दीले फाइदाभन्दा नोक्सान
धेरै भइरहेको टीका टिप्पणीहरू पनि एकातिर भइरहेको स्थिति छ। दर्शकबिन यस बीचमा विशेष गरेर देशभित्र अव्यवस्थित आवागमन रोकिएको छैन, विशेष गरेर सरकारले भरपर्दो परीक्षण नै व्यापक बनाउन नसकेको भन्ने किसिमको टीका टिप्पणीहरू पनि भइरहेको छ। र अहिले विशेष गरेर सरकारले भर परेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट विधिको परीक्षणको नतिजा यो भरपर्दो नभएको पुष्टि नेपालभित्रै पनि भइरहेको स्थिति छ। आज हामी समसामयिक यी र यस्तै विषयमा केन्द्रित रहेर यो विशेष प्रस्तुतिमा प्रस्तुत हुँदैछु र विशेष गरेर टिभी जर्नलिस्टहरू हाम्रा विभिन्न जिल्लामा रहनु भएको छ, उहाँहरू मार्फत जानकारी लिन्छौँ र पछिल्लो अवस्था के कस्तो छ भन्ने विषयमा जानकारी लिन्छौँ र सँगसँगै आम सर्वसाधारणका गुनासो चासो समस्या समाधान गर्नका लागि पनि हामी लागि पर्नेछौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार कोही सर्वसाधारण हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, म कैलालीबाट गोदावरी नगरपालिका। हजुर, कैलालीबाट भन्नुभयो? हजुर, कैलाली गोदावरी नगरपालिका वडा नम्बर 3। हजुर, यहाँको शुभ नाम? सुनिराम विश्वकर्मा। विश्वकर्माजी, यहाँको समस्या चासो के थियो राख्न सक्नुहुनेछ छोटकरीमा? यो हजुर राहत सम्बन्धी हो। एकपल्ट हामीले 10 किलो चामल केही दालहरू अब के पाउने हो र राहत सम्बन्धी हामी मजदुर गरी खाने मान्छेलाई अब के छ फलानी भनेर सोध्नु खोजे हामी। जस्तो अब यहाँले राहत पाउनु भएको छैन किनभने सङ्घीय सरकारले स्थानीय सरकारलाई जिम्मा दिएको स्थिति छ र स्थानीय सरकारले पनि वडा कार्यालय मार्फत सम्बन्धित वडा कार्यालय मार्फत यसरी तथ्याङ्क सङ्कलन गरेर वितरण गरिरहेको छ। खबर गरिसक्यौँ, वडा कार्यालयमा पटक खबर गरिसक्यौँ, हामी पुग्यौँ, हामीले रात मजदुरी ज्याला गरी खाने मान्छे हामी कसरी पाउने हो के भन्ने काम सबै ठप्प छ, कसरी गरी खाने भनेर 10 किलो चामल केही दाल र त्यो भात हामीले पायौँ नयाँ वर्षको 1-2 दिन पछि। अनि त्यसपछि हामी फेरि भोकै छौँ। त्यस्तो अवस्था छ कि माइक खाने पनि कता माइक खाने त्यस्तो अवस्थामा छ। तपाईँहरूले अहिलेसम्म पाउनु भएको छैन? यो वडा नम्बर गोदावरी नगरपालिका वडा नम्बर 3 मा चाहिँ अहिलेसम्म राहत पुगेको स्थिति छैन? वडा कार्यालयले के गरिरहेको छ? त्यही जानकारी खोज्नु खोजे। अब वडा अध्यक्षले कतिचोटि हामी फोन गर्छौँ, तपाईँहरूले पाउनु भएको छैन? यति बेला कैलाली गोदावरी नगरपालिका वडा नम्बर 3 बाट कल गर्नुभएको थियो एकजना सर्वसाधारणले र विशेष गरेर उहाँले राहतका लागि के कस्तो किसिमको व्यवस्था गरिएको छ जान्न खोज्नु भएको थियो र यो सर्वविदितै छ। एक हिसाबले स्थानीय सरकारले राहत वितरण गरिरहेको अवस्था छ। यति बेला सम्बन्धित वडा कार्यालय मार्फत राहत वितरण भइरहेको छ र विशेष गरेर स्थानीय सरकारले पनि तथ्याङ्क सङ्कलन गरेर कसलाई चाहिँ राहत चाहिने हो, को चाहिँ राहतको वास्तविक राहत कसलाई दिनुपर्ने हो भन्ने विषयमा तथ्याङ्क सङ्कलन गरिरहेको छ र यसरी चाहिँ वितरण गरिरहेको स्थिति छ। र यद्यपि कतिपय ठाउँमा चाहिँ अझै नपाएको अवस्था गुनासो पनि आइरहेको स्थिति छ, राहत नपाएको भन्ने। यस विषयमा हामी जानकारी लिन्छौँ, यति बेला यसको वास्तविकता बुझ्ने कोसिस गर्छौँ र कैलाली स्थित गोदावरी नगरपालिकाका प्रमुख हरिसिंह साउद हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद, यहाँहरूलाई म धन्यवाद दिन्छु। भर्खरै मात्र एकजना सर्वसाधारणले हामीलाई गोदावरी नगरपालिका वडा नम्बर 3 बाट कल गर्नुभएको थियो, सम्पर्क गर्नुभएको थियो र विशेष गरेर उहाँले गोदावरी नगरपालिकाले अहिले राहत वितरण कसरी गरिरहेको छ कि छैन भन्ने विषयमा उहाँको चासो थियो। के गरिरहनु भएको छ? हामीले पहिलो उसमा राहत वितरण गऱ्यौँ है, 17 वडामा हात वितरण गरिसकेको छ। हजुर। अनि र अब यो छुटपिटको लागि हामीले चाहिँ वडामा आज पठाएका छौँ। हजुर। छुटपिटको रिपोर्ट चाहिँ वडाले सङ्कलन गरेर त्यसको उसमा आज 12 वडामा हामीले पठाएको छौँ। सबै वडामा वितरण भइसकेको स्थिति छ के छ? 12 वटै वडा सबै एक उसमा सबै वडामा वितरण भइसकेको अवस्था छ र कतिपय ठाउँमा छुटपिट भएको अवस्था जब जानकारीमा भइसकेपछि अनि मैले चाहिँ सबै वडामा 12 वडामा छुटपिट भएको चाहिँ अवस्था भयो उहाँहरूलाई। अब मेयर साहब, विशेष गरेर यो वडा नम्बर 3 मा चाहिँ राहत वितरण भएको छ कि छैन? किनभने भर्खरै मात्र एकजना सर्वसाधारणले वडा नम्बर 3 बाटै हामीलाई कल गर्नुभएको छ र उहाँले भनेअनुसार राहत वितरण भइरहेको छैन भन्ने किसिमको गुनासो गर्नुभएको छ। वडा नम्बर 3 मा चाहिँ के छ स्थिति? वडा नम्बर 3 मा हामीले लगभग गोदावरी नगरपालिकै सबभन्दा चाहिँ लगभग बढी नै बाँडेको छ अरू वडाभन्दा होइन। लगभग 400-500 जनाको हाराहारीमा हामीले त्यहाँ वितरण गरेका छौँ र अझ कोही छुटपिट छ भने चाहिँ त्यो वडा अध्यक्षसँग चाहिँ त्यो छुटेको मान्छेको सङ्ख्या मागेर त्यसपछि अनि हामीले आजदेखि पठाउने उ गरेका छौँ।
जस्तो मेयर साहब अब छुटपिट भएका व्यक्तिहरू जो छन् उनीहरूले तपाईँ समक्ष गुनासो गरेका छन् कि छैनन्, तपाईँ समक्ष आफ्नो समस्या राखेका छन् कि छैनन्? किनभने अब वितरण गर्ने किसिमको निर्देशन यहाँले दिनुभएको छ वडा कार्यालय मार्फत, तर त्यहाँ पनि जनप्रतिनिधिहरूले अब अलिकति राजनैतिक तवरले चाहिँ राहत वितरण गरिरहेको भन्ने किसिमको समाचारहरू देशका विभिन्न ठाउँबाट आइरहेको स्थिति छ। यसतर्फ तपाईँ कतिको चनाखो हुनुहुन्छ र तपाईँलाई समस्या? अब मैले के भनेको छु भने अब यो राहत वितरण भन्ने कुरो कुनै राजनीतिक पूर्वाग्रहसँग रहनु हुँदैन भन्ने मान्यता मैले सबै वडाधीशसँग चाहिँ त्यो राखेको अवस्था छ होइन। किनभने राहत जो व्यक्तिले पाउनुपर्ने त्यो छोड्नु हुँदैन भन्ने कुरो राखेको छ। त्यसै अनुरूप पनि अहिले पनि अब कस्तो अवस्था आइरहेछ भने अब कुनै ठाउँमा काङ्ग्रेसको वडाध्यक्ष छ भने काङ्ग्रेसको वडाध्यक्षले पूर्वाग्रह गर्यो भन्ने चाहिँ आवाज पनि मका आइराखेको अवस्था छ होइन। कतिपय चाहिँ कम्युनिस्टका चाहिँ अध्यक्षहरू छन् भने कम्युनिस्टका अध्यक्षले चाहिँ हामीलाई पूर्वा गर्यो भनेर चाहिँ भइराखेको अवस्था छ। यो चाहिँ यस्तो खालको चाहिँ अवस्था पनि आएको मका धेरै कुराहरू आएको। त्यसै कारणले गर्दा मैले पनि अब के भनेको छ भने यो राजनीतिक गर्ने बेला होइन, यो चाहिँ यो बेला भनेको हामीले चाहिँ एकदम चाहिँ समस्यामा परेका होइन, अब आफ्नो पेटको गुजारा गर्न चाहिँ समस्या भएका 12 महिना रोजगारी गरेर खाने चाहिँ नागरिकहरूको लागि चाहिँ यो राहतको मुख्य उद्देश्य हो। त्यही अनुरूप हामीले जानुपर्छ भनेर मैले चाहिँ वडाध्यक्ष सबै वडाध्यक्षलाई भनेको अवस्था छ र त्यही अनुसार काम गरिरहेको अवस्था पनि छ। तर अब कतिपय ठाउँमा के हुन्छ भने अब कसैले व्यक्तिगत चित्त नबुझ्दा पनि ती कुराहरू चाहिँ अगाडि सारेका हुन्छन् र कुरा अगाडि बढाएका हुन्छन्। त्यसै कारणले गर्दा यदि त्यस्तो अवस्था छ कुनै ठाउँमा पूर्वाग्रही चाहिँ गरेको छ भने तपाईँहरू कुन ठाउँ पूर्वलाई चाहिँ त्यो खालको वातावरण गरेको छ ल्याउनुहोस्, उजुरी सहित ल्याउनुहोस्। म जुन वडाको वडाध्यक्ष छ उहाँहरूलाई चाहिँ बोलाएर त्यो असुल गर्न लगाउने पाएको मान्छेलाई त्यसलाई कुरा राखेको छु मैले। अब सकभर अब यस्तो चाहिँ गुनासाहरू त आइराखेको अवस्था छ होइन, तर अब पूर्वाग्रही ढङ्गले चाहिँ मैले गएको चाहिँ अवस्था म देख्दैन। जस्तो मेयर साहब अब यहाँले विशेष गरेर 12वटै वडामा चाहिँ राहत वितरण गरिरहेका छौँ भनिरहँदा अब यहाँले छुटपिट भएका व्यक्तिहरू जसले पाउनुपर्ने हो ती व्यक्तिले नपाएका व्यक्तिहरूका बारेमा केही त्यस्तो एनालाइसिस गर्नुभएको छ कि छैन? छुटपिट कति छ त्यो एनालाइसिस गरेर नै चाहिँ त्यो हामीले पठाएका छौँ त्यहाँबाट होइन, उहाँहरूले रिपोर्ट गरेर पठाउनु भएको छ, हामीले त्यसरी अगाडि पठाएको छ। अब विशेष गरेर वडा नम्बर 3बाट चाहिँ अब गुनासो आइरहँदा यसको तत्काल समाधानका लागि केही पहल गर्न सकिन्छ? अब गुनासो चाहिँ वडा नम्बर 3मा मात्र होइन, त्यो सबै वडामा चाहिँ आइरहेको अवस्था हो होइन। अब त्यो गुनासो कतिपयले चाहिँ वास्तवै गुनासाहरू पनि हुन्छन्, कतिपयका गुनासाहरू भनेको खालि चाहिँ गुनासाको नाउँमा गुनासाहरू पनि हुन्छन् होइन। मैले अब यो भित्र सबै बुझेको छु, यो गोदावरी नगरपालिकाभित्रको कस्ता मान्छेहरू छन् होइन। त्यसै कारणले अब मेरो सोच के हो भने गुनासो ठिक छ चाहिँ उहाँहरूले अब यो अहिले पनि राज्यले द्वार प्रणालीबाट यस्ता गुनासो नै यो चाहिँ लागू गरेको छ सरकारले। किनभने जनप्रतिनिधिहरू मार्फत नै चाहिँ सुरक्षाकर्मीहरू बसेर चाहिँ अन्य राजनीतिक दलहरूलाई बसालेर त्यसरी चाहिँ वितरण गर्ने चाहिँ योजना अनुरूप हामी त्यसरी लागेका छौँ। त्यो लाग्दै पनि अब कतिपयले छोड्यो, कतिपय अब विभिन्न खालका मान्छेहरू छन्, कसैले अब व्यक्तिगत चित्त बुझेन भने त्यो खालका गुनासाहरू गरिराखेका हुँदैन। अब तपाईँले यसो भनिरहँदा विशेष गरेर अब जसले राहत पाउनुपर्ने होइन अथवा राहतको कुनै आवश्यकतै छैन ती व्यक्तिहरूले फाइदा लिइरहेका त छैनन् कतै गोदावरी नगरपालिकामा? हो, त्यस्तो व्यक्तिले चाहिँ यदि त्यो लगेको छ भने त्यो नगरपालिकामा उजुर गर्नुहोस् भनेको छु। तपाईँहरू उजुर गर्नुहोस् कुन व्यक्तिले त्यस्तो पाएको छ, ती सबैबाट असली हुन्छ र तिनलाई अझै कुनै कानुनी प्रक्रियामा पनि अगाडि बढाइन्छ भनेको छ मैले। जस्तो अब तपाईँले ती व्यक्तिहरूको पहिचान चाहिँ कसरी गरिरहनु भएको छ? प्रक्रिया चाहिँ के हो? अब त्यो त ल्याउनु पर्यो। अब पहिचान गर्ने भन्नेको त त्यहाँ अहिले पनि यहाँहरूलाई थाहा छ। अब जनप्रतिनिधि वडामा चाहिँ जनप्रतिनिधिहरू नै चाहिँ त्यसलाई सङ्कलन गर्छन्, अनि त्यहाँबाट चाहिँ टोल सुधार समितिका मान्छेहरू पनि त्यो समावेश भएका छन्, सुरक्षाकर्मी समावेश भएका छन्, राजनीतिक दलका मान्छेहरू समावेश भएर उहाँहरूले नै रिपोर्ट गरेर ल्याउनुहुन्छ ती मान्छेको। हामीले त्यसको लागि कार्यविधि नै बनाएर पठाएको छौँ। कार्यविधि त्यहाँ छौँ भने यो 12 महिना मजदुर गरेर खाने चाहिँ व्यक्ति अथवा परिवारलाई उपलब्ध हुनेछ राहत भनेका छौँ। दोस्रो उसमा चाहिँ अशक्त कस्तो केही छैन, उनीहरूले कुनै ठाउँबाट ल्याउन सक्ने आधार छैन, उनीलाई राहत उपलब्ध हुनेछ भनेका छौँ। तेस्रो कुरो चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ एकदमै उहाँहरूले चाहिँ त्यो अहिले पनि खाद्यान्न उपलब्ध नहुन सक्ने अवस्था उहाँहरूलाई उपलब्ध गर्ने भनेको छौँ। अब यो हाम्रो चाहिँ मापदण्ड नै यो चाहिँ यसमा छ।
यही कार्य हुन्छ यहाँलाई मेयर साहब यहाँको समय र जानकारीका लागि धन्यवाद। र यस किसिमका गुनासोहरू विभिन्न ठाउँबाट आइरहेको छ, विशेष गरेर वडा नम्बर 3 गोदावरी स्थित वडा नम्बर 3बाट भर्खरै मात्र एकजना सर्वसाधारणले कल गरेर राहतको विषयमा उहाँले चासो राख्नु भएको थियो र यसतर्फ यहाँको गम्भीर ध्यान आकर्षण हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र विशेष गरेर दर्शक पनि यति बेला राहतको कुराहरू सर्वाधिक रूपमा आइरहेको स्थिति छ, किनभने लकडाउनको समयावधि बढेको छ र मानिसहरूको दैनिकी अझ बढी कष्टकर बन्दै गइरहेको स्थिति छ र यसले गर्दा राहत वितरण प्रक्रिया चाहिँ सहज रूपमा गर्न जरुरी देखिएको छ, किनभने राहत वितरणलाई लिएर विभिन्न किसिमका प्रश्नहरू पनि यति बेला उब्जिएको छ। स्थानीय सरकारले राहत वितरण गरिरहेको छ तर यो सही ढङ्गले गरिरहेको छ कि छैन भन्ने किसिमको प्रश्नहरू यति बेला उब्जिएको स्थिति छ। र मलाई जानकारी प्राप्त भएअनुसार एकजना सर्वसाधारण फेरि कोही हाम्रो सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मलाई? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म मकवानपुर मनोरीबाट। यहाँको आवाज अलिकति स्पष्ट, तपाईँको आवाज आएन। एकपल्ट फेरि फोन काटिएर चाहिँ यहाँले फेरि डायल गर्न सक्नुहुनेछ। आवाज एकदमै सुनिएन उहाँको। दर्शक पनि कोही सर्वसाधारण हुनुहुन्थ्यो यति बेला, सम्भवतः केही समस्या अथवा चासो जिज्ञासा केही राख्न खोज्दै हुनुहुन्थ्यो। तपाईँले कल गर्न सक्नुहुनेछ, हामीलाई केही अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भने कल गर्न सक्नुहुनेछ र यहाँका लागि हामीले निःशुल्क रूपमा हाम्रो टोल फ्री नम्बर भएको छ, स्क्रिनमा डिस्प्ले भइरहेको छ। तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो समस्या जिज्ञासाहरू र विशेष गरेर सरकारी तयारीमाथि तपाईँको पनि केही प्रश्न छ भने तपाईँ पक्कै राख्नुहोला। त्यो प्रश्नको प्रतिनिधित्व गर्दै हामी सम्बन्धित निकायसँग त्यसको जवाफ लिनेछौँ र यसका लागि हामी यो विशेष प्रस्तुतिमा हामी जुटिरहेको स्थिति छ। र आज पनि हामी देशका विभिन्न जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूसँग त्यहाँको पछिल्लो स्थिति के छ, अवस्था के छ र त्यहाँ भइरहेका गतिविधिहरू के छन्, जनप्रतिनिधिहरूको पछिल्लो गतिविधि कस्तो छ, किनभने जोखिम दिन प्रतिदिन बढिरहेको छ, सङ्क्रमितहरू बढिरहेको स्थिति छ, सरकारले लकडाउन थपेको छ, यसले गर्दा नागरिकहरूको दैनिकी कष्टकर बनिरहेको छ र यति बेला नै जनप्रतिनिधिको सक्रियता अझ बढी हुनुपर्ने अवस्थामा विशेष गरेर आम नागरिकको जीवनलाई सहज बनाउन र यसको उच्च जोखिममा जुन छ यो जोखिमलाई नियन्त्रण गर्नका लागि जनप्रतिनिधिको सक्रियता जुन हुनुपर्नेछ त्यो छ कि छैन, यस विषयमा पनि जानकारी लिनेछौँ। र यति बेला हामी लाग्छौँ उदयपुरतर्फ। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु केसी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अभिमन्यु, जानकारी गराउनुहोस्, यति बेला उदयपुर उच्च जोखिममा छ, प्रदेश 1 को उदयपुर उच्च जोखिममा रहेको स्थिति छ, सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको स्थिति छ, त्यहाँको पछिल्लो अवस्था के छ यसबारे जानकारी गराउनुहोस् न। वीरेन्द्र, हिजो मात्रै पनि 83 जनाको हिजो मात्र 83 जनाको स्वाब सङ्कलन गरी नमुनाको लागि परीक्षणको लागि पठाइएको छ। अहिलेसम्म हेर्दाखेरि ऱ्यापिड टेस्ट उदयपुर जिल्लामा 126 जनाको गरिएको छ भने स्वाब सङ्कलन हिजोसम्म गरेर 613 जनाको नमुना सङ्कलन गरी परीक्षण पठाइएको छ, जसमध्ये उदयपुर जिल्लाका मात्र र भारतीय जमात गरेर 28 जना सङ्क्रमित पुष्टि भइसकेको अवस्था छ अहिले। जस्तो अब यी 28 जना जो सङ्क्रमितहरू छन् उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ, यसबारे केही अपडेट लिन पाउनु भएको छ यहाँले अभिमन्यु? हजुर, जो सङ्क्रमितहरू हुनुहुन्छ 28 जना, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ यसबारे तपाईँले चिकित्सकहरूसँग केही फलोअप गर्नुभएको छ, केही अपडेट लिनु? मैले अपडेट लिएको छु वीरेन्द्रजी। हजुर, उहाँको हजुर पक्कै पनि हिजो मात्र पनि कुरा गरेको थिएँ। उहाँको सबै सामान्य 28 जना सङ्क्रमित सामान्य बसिरहेको भन्ने जानकारी पाएको छु मैले। जस्तो अभिमन्यु, यति बेला अब उदयपुर अब उच्च जोखिममा छ, त्यहाँ एक किसिमको त्रासको स्थिति पनि छ र यो त्रास भनौँ अब देशैभर त्रास त छ, अझ बढी उदयपुर हटस्पटका रूपमा रहेका हिसाबले पनि त्रास अझ बढी देखिएको स्थिति छ। आम नागरिकहरू त्यत्तिकै त्रसित छन्। अब त्यहाँ विशेष गरेर अब यति बेला आम नागरिकहरूले अब कतिपय स्थानमा चाहिँ प्रतिबन्धित गरिएको स्थिति छ। आम नागरिकको जीवनशैली कस्तो छ यति बेला, उहाँहरू कसरी बसिरहनु भएको छ र यो सम्भावित जोखिमबाट बस्न उहाँहरूले के गरिरहनु भएको छ, यहाँले
रिपोर्टिङ गरिरहँदा वीरेन्द्र उदयपुर वीरेन्द्र अहिले उदयपुरको भुल्के क्षेत्र विशेष गरेर सिल गरिएको अवस्था छ भने अन्यत्र जिल्लाका सबै गाउँपालिकाहरू नगरपालिका पनि विशेष निगरानीमा राखिएको छ। अस्ति मात्र भुल्के एरियामा त्यहाँ मानसिक समस्याहरू आउने सम्भावनालाई लिएर स्वास्थ्य कार्यालयले त्यहाँ चाहिँ स्वास्थ्य शिविर राखेको थियो। जसमध्ये 53 घर परिवारका सदस्यहरूको स्वास्थ्य जाँच गरिएको थियो भने सामान्य खालका बिरामीहरूलाई पनि निःशुल्क औषधिहरू प्रदान गरिएको थियो। अहिले नगरपालिकाले भुल्के जहाँ सिल गरिएको अवस्था क्षेत्र हो त्यो क्षेत्रमा मान्छेहरू बाहिर निस्किन नपाएको अवस्थामा उहाँहरूलाई खानपानमा असहजता भएको कारणले नगरपालिकाले त्यो क्षेत्रमा राहत समेत वितरण गरेको अवस्था छ। जस्तो अभिमन्यु अब यति बेला विशेष गरेर यहाँले भन्नुभयो अब आम नागरिकहरू बाहिर निस्कन नपाइसके पश्चात उहाँहरूको दैनिकीमा पनि समस्या परेको स्थिति छ र त्यसका लागि चाहिँ विशेष गरेर नगरपालिका पनि राहत वितरण गरिरहेको जानकारी दिनुभयो। अब विशेष गरेर यति बेला अब कन्ट्र्याक्ट ट्रेसिङको कामहरू पनि अगाडि बढिरहेको हामीले जानकारी प्राप्त गरिरहेका छौँ। यो कन्ट्र्याक्ट ट्रेसिङको काम कसरी भइरहेको छ, विशेष गरेर सङ्क्रमितहरूको सम्पर्कमा आएका अन्य व्यक्तिहरूलाई लाई चाहिँ विशेष गरेर परीक्षणको दायरामा ल्याउनका लागि कस्तो किसिमको पहल भइरहेको छ? कन्ट्र्याक्ट ट्रेसिङको काम पनि उच्च जानकारीका लागि धन्यवाद अभिमन्युसँग हामी यति बेला छुट्टिन्छौँ किनभने केही प्राविधिक गडबडीका कारणले उहाँसँग हामीले थप अपडेट लिन सकेनौँ। यद्यपि उहाँसँगको अपडेट लिनका लागि हामी कोसिस गरिरहनेछौँ। फेरि पनि उदयपुरबाट यति बेला अभिमन्यु केसीटिभी जर्नलिस्ट हुनुहुन्थ्यो र यति बेला कोही सर्वसाधारण फेरि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, कहाँबाट भन्नुभयो? यहाँको शुभ नाम? मेरो शुभ नाम राजुगिरी। राजुगिरी भन्नुभयो? मकनपुर मनहरी 9। मकवानपुरबाट? हजुर, मकनपुर मनहरी 9बाट। यहाँको समस्या जिज्ञासा के थियो? मेरो समस्या गुनासो के छ भन्ने? हजुर, अब यहाँ चाहिँ अब अहिले यत्रो बन्द गर्यो सरकारले, लकडाउन गर्यो होइन? हजुर। अब यहाँ चाहिँ पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व जाने मान्छेहरू कति चाहिँ बाटोमा चाहिँ हिँडिरहेछन्, त्यति हामी देख्छौँ बाटोमा होइन? हजुर। अनि यो नेताहरू चाहिँ बन्द कोठाभित्र बसेर चाहिँ ठुल्ठुलो भाषण मात्रै गरेर बस्ने हो कि यो सर्वसाधारणलाई चाहिँ उचित ठाउँमा चाहिँ व्यवस्था गराइदिनु पर्यो नि, गाडीको उपलब्ध गराइदिनु पर्यो। जस्तै उदाहरणको लागि चाहिँ एउटा रामेछापमा त्यस्तो राम्रो काम गर्यो त्यहाँको नेतागणहरूले, त्यो चाहिँ एउटा गर्नुपर्छ नि। सर्वसाधारणहरू कति दुःख पाइरहेछन्, कतिले खान पाइरहेका छन्, बाटोमा भोकै हिँडेछन्। यो चाहिँ गर्नुपर्ने हो नि त्यो सरकारले मेन। अब यति बेला विशेष गरेर कतिपय स्थानीय तहले पनि अब अल्पत्र परेका नागरिकहरूलाई आफ्नो स्थानीय तहसम्म पुर्याउनका लागि व्यवस्था गरेको स्थिति छ। मकवानपुरमा यस्तो किसिमको व्यवस्था गरिएको छैन? खोइ मैले त पाइरहेको छुइनँ। सरकार चाहिँ मन नभएर चाहिँ बसिरहेको हो कि के हो कुनै, म त्यस्तो लागिरहेको छ। यहाँको चाहिँ जनप्रतिनिधिहरू अलिक हुन्छ राजुजी, हामी यस विषयमा जानकारी लिने नै छौँ किनभने यति बेला कतिपय स्थानीय तहहरू आफ्ना अल्पत्र परेका नागरिकहरूलाई विभिन्न ठाउँबाट उद्धार गरिरहेको स्थिति छ। उहाँहरूले बस नै रिजर्भ गरेर त्यसरी सूचना दिएर आफ्ना नागरिकहरूलाई ओसार पसार गरिरहेको स्थिति छ। र यति बेला हामी विराटनगरतर्फ लाग्छौँ। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्य हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तारा, जानकारी गराउनुहोस्, विराटनगरको पछिल्लो अवस्था के छ? अब देशको एउटा विशेष गरेर ठुलो व्यापारिक क्षेत्र पनि हो विराटनगर। यति बेला विराटनगरको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस् न। हजुर वीरेन्द्र, म यति बेला कोशी अस्पतालको अगाडि छु। आज लकडाउन फेरि पुनः थपिएको छ। यो लकडाउन थपिएपछि चाहिँ यहाँको स्थानीयहरूले र यहाँको व्यापारीहरूले लकडाउन यसरी थपिराख्दाखेरि हामीलाई पनि केही समयको लागि र म दिनमा 1 घन्टा 2 घन्टा गरेर भए पनि व्यापार खोल्न दिनुपर्छ, पसलहरू खोल्न दिनुपर्छ भनेर उनीहरूले भनिराखेका छन्। र जति लकडाउन थपिँदै गएको छ, यो लकडाउन थपिँदाखेरि विराटनगरमा यहाँको स्थानीय निकायले, यहाँको प्रशासनले चाहिँ
थप पढाइ गरेको छ वीरेन्द्र। बस्तीहरू बढाएको छ। यहाँको सेना, नेपाली सेनाको टोलीले र नेपाल प्रहरीले यहाँ स्थानीय युवाहरूलाई पनि खटाएर बस्ती बढाएको छ र लकडाउनलाई अलिक कडा बनाएको छ वीरेन्द्र अहिले यति बेला। तर विराटनगरका स्थानीयहरूले चाहिँ हामीले पसलहरू खोल्न पाउनुपर्छ, 1 घन्टा 2 घन्टा बरु एरिया तोकिदिएर भए पनि हामीलाई पसल खोल्न दिनुपर्छ प्रशासनले भनेर माग गरिरहेका छन् वीरेन्द्र। जस्तो तारा, यति बेला अब तपाईँ विशेष गरेर कोशी अस्पतालमा हुनुहुन्छ र त्यहाँ केही सङ्क्रमित पनि हुनुहुन्छ र सँगसँगै अन्यको परीक्षण पनि भइरहेको स्थिति होला। त्यो परीक्षण कसरी भइरहेको छ, अस्पतालको अवस्था कस्तो छ अहिले, यसबारे जानकारी गराउनुहोस् न। हजुर वीरेन्द्र, म यति बेला कोशी अस्पताल अगाडि छु। यो कोशी अस्पताल अगाडि यो चाहिँ बिरामी राख्ने ठाउँ होइन। यहाँ आइसोलेसनमा सामान्य ज्वरो आएका बिरामीहरू राखिन्छ र यहाँ यति बेला चाहिँ यो जुन स्वाब टेस्टहरू गरिन्छ, बाहिरबाट आएका हुन्छन् प्रदेश एकमा चाहिँ स्वाब टेस्ट गर्ने एउटा धरानको सुनसरीमा र यहाँनिर यो मोरङको कोशी अस्पतालमा हो। यो कोशी अस्पतालमा स्वाब टेस्ट गरिन्छ र स्वाब टेस्ट गरेपछि जो कोरोना सङ्क्रमित बिरामीहरू हुन्छन् उनीहरूलाई चाहिँ कोशी अस्पतालकै अर्को एउटा अस्पताल खोलिएको छ जहाँ चाहिँ कोभिड-19 अस्पताल उपचार केन्द्र भनेर राखिएको छ। त्यहाँनिर उनीहरूलाई उपचार गर्न लगिन्छ। यहाँ डक्टरहरूले ल्याब, यो कोशी अस्पतालमा चाहिँ ल्याब छ। यो ल्याबमा चाहिँ जुन स्वाब टेस्ट गरेर ल्याइएको हुन्छ जिल्लाहरूबाट, त्यो स्वाब चाहिँ यो अस्पतालमा टेस्ट गरिन्छ वीरेन्द्र। अब यति बेला विशेष गरेर कतिपय स्थानबाट बिरामीहरूले सहज रूपमा उपचार नपाइरहेको, अन्य जो नियमित रूपमा उपचारमा जानुपर्ने हो, फलोअपमा जानुपर्ने हो, ती बिरामीहरूले चाहिँ अस्पतालहरूमा उपचार गर्न नपाइरहेको भन्ने किसिमको गुनासोहरू पनि आइरहँदा विराटनगरमा यसको गुनासोको अवस्था कस्तो छ? बिरामीहरू, अन्य रोगका बिरामीहरूले चाहिँ उपचार पाइरहेको स्थिति छ कि छैन, के छ? अहिले त्यस्तो अगाडि जुन सुरुका दिनहरू थिए वीरेन्द्र, जुन लकडाउन भएको सुरुको दिनहरू थियो, त्यो दिनहरूमा चाहिँ धेरै बिरामीहरू फर्केका थिए। धेरैवटा अस्पतालहरू जानुपर्ने, कुनै पनि अस्पतालले बिरामीलाई नहेर्ने र कोशीमा पनि इभन त्यो बिरामीहरूलाई हेर्दैन थियो त्यति बेला। र अहिले जुन लकडाउन पछाडिचोटि जुन लकडाउन थपियो त्यस पछाडि चाहिँ प्राय जस्तो बिरामीहरू आउँछन् त्यो बिरामीहरूलाई प्राइभेट अस्पतालले त त्यति राम्ररी हेरेको छैन अहिले पनि। र यो कोशी अस्पतालमा चाहिँ जुन सामान्य बिरामीहरू आउँछन् ती बिरामीहरूको पनि उपचार गरिराखेको छ कोशी अस्पतालले। र जुन कोरोना भएर आएको बिरामी छ त्यसको मात्रै होइन र सामान्य बिरामीहरूको पनि उपचार भइरहेको छ भनेर हामीलाई अस्पतालले जानकारी दिएको छ वीरेन्द्र। जस्तो अब यति बेला तपाईँ कोशी अस्पतालमा हुनुहुन्छ र विशेष गरेर अब चिकित्सकहरू पनि उपचारमा खटिरहँदा, बिरामीहरूको सेवामा खटिरहँदा उहाँहरूले भोग्नु परेको चुनौतीहरू चाहिँ के कस्तो छ? उहाँहरूले केही त्यस्तो किसिमको समस्या भोगिरहनु भएको छ अथवा केही त्यस्तो किसिमको गुनासो गरिरहनु भएको छ कि अथवा कस्तो छ? जनशक्तिको कस्तो छ? उहाँहरूलाई प्रदेश सरकारले केही भनिरहेको छ कि छैन? प्रदेश सरकारले ढाडस दिने कुरामा होस् अथवा केही त्यस्तो किसिमको उनीहरूको मनोबल उच्च बनाउने कुरामा केही त्यस्तो किसिमको मद्दत गरिरहेको छ वा छैन, के छ? हजुर वीरेन्द्र, अहिले वास्तवमा म कोशी अस्पताल अगाडि नै छु। यहाँ जुन यो अस्पतालमा जुन कोभिड-19 को उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूलाई प्रदेश सरकारले मनोबल चाहिँ एकदमै उच्च बनाएको छ। उनीहरूको चाहिँ उनीहरूलाई थप उनीहरूको जुन तलब छ त्यसमा थप तलब दिने, भत्ता, अतिरिक्त भत्ता दिने, उहाँहरूले जुन 6 दिनसम्म 7 दिनसम्म जुन त्यो ड्युटी गर्नुहुन्छ, उहाँ गएर जुन कोभिड अस्पतालमा ड्युटी गर्नुहुन्छ उहाँहरूलाई चाहिँ छुट्टै ठाउँमा क्वारेन्टाइनमा 14 दिनसम्म छुट्टै ठाउँमा राख्ने, उहाँहरूलाई चाहिँ व्यवस्था एकदमै राम्रो गर्ने र उहाँहरूको चाहिँ तलब पनि नकाटिने। जुन सरकारले चाहिँ तलब काट्ने यो कुन तहको भनेर भनेको छ, डक्टरहरूको तलब नकाट्ने र उहाँहरूलाई पिपिई को पनि व्यवस्था गरिदिने। उहाँहरूलाई आवश्यक जुन सामग्रीहरू पर्छ त्यो चाहिँ सङ्घीय सरकारले उपलब्ध नगराएको अवस्थामा पनि स्थानीय सरकारले, जुन प्रदेश सरकारले चाहिँ उहाँहरूलाई उपलब्ध गराइराखेको छ। अहिले हामीहरूलाई त्यस्तो कुनै पनि समस्या परेको छैन भनेर हामीलाई यहाँ यो कोशी अस्पतालको मेसुले डक्टर सङ्गीता मिश्रले पनि जानकारी दिनुभएको छ। तर केही दिन अगाडि, अहिले उहाँहरूलाई 1-2 दिन अगाडिदेखि चाहिँ स्वाब टेस्ट गर्नको लागि किटहरू चाहिँ अलिक मात्रामा कम भएको हो कि भनेर चाहिँ भनिराख्नु भएको थियो। तर हामीले सङ्घीय सरकारसँग मागेका छौँ, प्रदेश सरकारले हामीलाई दिइरहेको छ, त्यस्तो कुनै पनि त्यत्रो समस्या छैन भनेर हामीलाई मेसुले जानकारी दिनुभएको छ वीरेन्द्र। अब तारा, यसबाहेक अब अन्य विशेष गरेर विराटनगरमा, समग्र विराटनगरकै कुरा गरौँ, आम नागरिकहरूका समस्याहरू के कस्ता छन्? तपाईँले रिपोर्टिङ गरिरहँदा उनीहरूको समस्या, पीडालाई चाहिँ कसरी पहिचान गर्नुभएको छ? हजुर वीरेन्द्र, सामान्य रूपमा हामीले हेर्दाखेरि जुन यहाँ दैनिकी बिहान बेलुका, बिहान दिनभरि काम गरेर बेलुका
थाक टार्नेहरूको एकदमै ठुलो समस्या देखिएको छ। उनीहरूले बाहिर काम पनि पाएका छैनन्। उनीहरू चाहिँ काम नपाएर सरकारले दिएको स्थानीय तहले दिएको राहत पनि कति दिनसम्म खाने 2-4 किलो 10 किलो चामल दिएकोले धेरैजना परिवार भएको मान्छेलाई पुग्दैन। हामीले काम पनि गर्न पाएनौँ। हामीलाई कि चाहिँ हामीलाई राहत स्वरूप फेरि केही उपलब्ध गराउनु पर्यो, होइन भने हामीलाई चाहिँ सरकारले केही दिनु पर्यो भनेर उनीहरूको माग छ। र स्थानीयहरूले चाहिँ स्थानीय भयो जस्तै मजदुरहरू भयो र यहाँको खेती किसान गर्नेहरूले पनि मल खादहरू नपाएको गुनासो गरिरहेका छन्। जुन लकडाउनले गर्दाखेरि मल पनि लान पाइएको छैन र खेती गर्न पनि हामीलाई समस्या भइरहेको छ भनेर गुनासो गरिरहेका छन्। वीरेन्द्र, जस्तो तारा, अब विशेष गरेर यस किसिमका गुनासोहरू आइरहँदा स्थानीय सरकारको विराटनगरमा प्रायोरिटी चाहिँ के देखियो? स्थानीय सरकारले के कुरालाई चाहिँ बढी प्राथमिकता दियो र के कुरामा चाहिँ स्थानीय सरकारको ध्यान जान सकेन? के लाग्छ यहाँलाई? हजुर, स्थानीय सरकारले हामीले स्थानीयले भनेअनुसार राहत मल खादहरू पनि उपलब्ध गराएका छौँ। अब राहत पनि दोस्रो चरणको राहत दिनलाई हामी तयारी गर्दैछौँ। पहिलो चरणको राहत त बाँडिसकेको छ स्थानीय सरकारले, दोस्रो चरणको राहत दिन हामी तयारी गर्दैछौँ भनेर हामीलाई महानगरपालिकाको मेयरले पनि हामीले हिजो सोद्धाखेरि उहाँले भन्नुभएको थियो दोस्रो चरणको राहतको लागि हामी पहल गरिरहेका छौँ। पहिलो चरणको के अरे सरकार प्रदेश सरकारसँग अब सङ्घीय सरकार प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर दोस्रो चरणको राहत दिने हो। तर मल खादहरूको विषयमा कृषकहरूले चाहिँ आइरहेको गुनासो भनेर सोद्धाखेरि हामीले मल खादहरू पनि जुन लकडाउनको अलिकति खुकुलो बनाएको समय हुन्छ त्यो समयलाई सदुपयोग गरेर गाउँ गाउँसम्म पठाउने भनेर योजना गरिरहेका छौँ र कतिपय सामानहरू पठाइ पनि राखेका छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसै गरी यहाँको जुन स्थानीयहरूले यहाँको गुद्री बजार बन्द गराएपछि चाहिँ उहाँहरूले विरोध गर्नुभएको छ र यति बेला धेरै जसो मानिसहरू चाहिँ गुद्री बजार बन्द गर्न हुँदैन, हामीलाई चाहिँ तरकारी बेच्नुपर्छ, खाद्यान्नका सामानहरू बेच्नुपर्छ। धेरै जसो खाद्यान्नका सामानहरूमा पनि अहिले खाद्यान्नहरू अभाव भइरहेको छ भनेर स्थानीयहरूले जो पसल गर्नुहुन्छ उहाँहरूले भनिराखेको अवस्था छ वीरेन्द्र। र स्थानीय सरकारले हामीले चाहिँ जति सक्छौँ बाहिरबाट जुन सीमा के अरे बोर्डर बन्द भए पनि आइसिपी बन्द भएको छैन, खाद्य सामानहरू बाहिरबाट ल्याउँछौँ भनेर चाहिँ हामीलाई जानकारी दिइराखेको छ। र अब तारा, यी त भए स्थानीय सरकारले गरिरहेका गतिविधि र प्रयासका कुराहरू भए। अब तपाईँले रिपोर्टिङ गरिरहँदा विशेष गरेर यो कुरामा पनि ध्यान दिनु पर्थ्यो है, स्थानीय सरकारले यसलाई पनि प्रायोरिटीमा राख्नु पर्थ्यो हो, अन्यथा जोखिम हुन सक्छ भन्ने किसिमको केही त्यस्तो किसिमको कुरा छ? केही क्षेत्र छ त्यो छुटाएको स्थानीय सरकारले? हजुर वीरेन्द्र, निजी क्षेत्र जुन यहाँ सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूले पनि स्थानीय सरकारसँग र उनीहरूले एकलौटी होइन यहाँको स्थानीय सरकारसँग चाहिँ मिलेर राहतहरू वितरण गर्दाखेरि पनि सुरुमा त सबै सङ्घ संस्थाहरू आफ्नो आफ्नो तरिकाले राहत वितरण गरे। तर अहिले यो पछाडिचोटि चाहिँ एकद्वार प्रणालीबाट राहतहरू वितरण गर्नुपर्छ निजी संस्थाहरूले पनि भन्दा निजी संस्थाहरूले र यहाँको लोकल उद्योगीहरूले भयो, यहाँको व्यापारीहरूले भयो, सरकारहरूलाई चाहिँ उद्योगहरू सामान्य रूपमा खुलिराखेको र उनीहरूले केही कुराहरू सहयोग गरिराखेका छन्। हामीले देख्छौँ यहाँ राहत कोष भनेर खडा गरिएको छ जहाँ चाहिँ पैसाहरू जम्मा गर्ने काम भयो, खाद्यान्न उद्योगहरूले खाद्यान्नहरू दिने काम दिने र जोसँग जे छ जसको उद्योगमा जो व्यापारीहरूसँग जे छ उनीहरूले उपलब्ध गराइराखेको छ, समन्वय भइरहेको छ स्थानीय सरकारसँग वीरेन्द्र यहाँको निजी संस्थाहरूको पनि। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद तारा। यति बेला तारा आचार्य हुनुहुन्थ्यो टिभी जर्नलिस्ट विराटनगरबाट। समग्रमा विराटनगरको अवस्थाका विषयमा जानकारी लियौँ र विशेष गरेर विराटनगर व्यापारिक क्षेत्र पनि भएका हिसाबले त्यहाँका स्थानीयहरूले पसल खोल्न पाउनुपर्छ। विशेष गरेर तरकारी खाद्यान्न का वस्तुहरू बिक्री वितरणमा चाहिँ केही सहज गरिदिनुपर्छ भन्ने किसिमका मागहरू राखिरहेको भन्ने किसिमको जानकारी हामीलाई टिभी जर्नलिस्टले दिनुभएको छ। र यसबाहेक कोशी अस्पतालको बारेमा पनि जानकारी लियौँ र त्यहाँ बिरामीहरूको अवस्था कस्तो छ, स्वास्थ्य कर्मीहरूको जो अहोरात्र खटिएर आफ्नो ज्यान जोखिममा राखेर यसरी अहोरात्र यो विषम परिस्थितिमा खटिएर लागिरहनु भएको छ, उहाँहरूका केही समस्या छन् भने यस विषयमा पनि हामीले जानकारी लिने कोसिस गऱ्यौँ। यद्यपि प्रदेश सरकारले पनि आफ्नो तर्फबाट कोसिस गरिरहेको र स्वास्थ्य सामग्रीहरूका हिसाबले पनि उपलब्ध गराउने कोसिस गरिरहेको र सँगसँगै स्वास्थ्य कर्मीहरू जो यो उपचारमा खटिरहनु भएको छ उहाँहरूको मनोबल उच्च राख्ने का लागि पनि प्रदेश सरकारले पहल गरिरहेको भन्ने किसिमको जानकारी हामीलाई टिभी जर्नलिस्ट तारा आचार्यले दिनुभएको छ।